उहाँहरूलाई आज यत्रो महिना भइसक्यो समिति बनेको, समिति विधेयकहरू सबै समितिमा छ, तर समितिले चाहिँ नि सरकारले समितिको सभापति पनि दिइरहेको छैन। त्यसो गर्दाखेरि जुन काम गर्नुपर्ने हो, जुन कानुन निर्माण गर्ने संसद हो, संसदको प्रभावकारिता छैन। मैले त आजको प्रधानमन्त्रीसँगको भेटमा पनि समितिको सभापति चाँडै गरौँ है, किन हामीले विधि बनाउन सकेनौँ, हामीले विधेयक गर्नु पाएन पाएनौँ भनेको छौँ। तर अब सरकार यसमा पनि फेरि ढङ्गमा भएको छ। अहिले सरकारको अन्य निकायहरूले काम गरिरहेको अवस्थामा त्यसमा उच्च स्तरीय बनाउँदाखेरि त्यो त्यहाँ प्रभाव पर्छ, त्यहाँ तिनीहरूको अवमूल्यन गर्नु हुँदैन भन्ने बुझाइ जस्तो लाग्छ। तर अब यसमा उच्च स्तरीय छानबिन गर्दाखेरि पनि नहुने कुरा त होइन, जसरी अहिले यो घटना जसरी पेचिलो हुँदै गएको छ। अब सरकार उच्च स्तरीय छानबिन समिति नबनाउने, प्रमुख प्रतिपक्ष उच्च स्तरीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने, अब हाम्रो त त्यहाँ कुरा नै, हामी यो संसदलाई अगाडि लैजाउँ या अब जनताको मुद्दा उठाउनुपर्छ, यसको प्रभावकारिता हुन्छ, यसलाई गतिशील बनाऊ भन्ने हो। अब यो दुईवटाको उसमा अरूको कुरा खासै सुन्नेको अवस्था छैन। आवाज उठाइरहेका छौँ, तर आवाज उठाउने भनेको सरकारलाई अप्ठ्यारो पार्ने अथवा कुनै भइरहेको कामलाई प्रभाव पार्ने भन्ने होइन, हामीले जनताको आवाज उठाइरहेका छौँ। हामीले उठाउने आवाज भनेको यो सुन प्रकरणमा पनि सरकारले जे गरिरहेछ त्यो अझ राम्रोसँग गरोस्, अझ तलसम्म गरोस्, यसको जरासम्म पुगोस् भन्ने थियो। तर अब यो फेरि इस्युहरू अर्को हुँदै गएर अहिले उच्च स्तरीय छानबिन समितिसम्म पुऱ्याएको छ, हामीले हाम्रो आवाज उठाइरहेका छौँ। र अहिले चाहिँ यो सत्तापक्ष र प्रतिपक्षको एक किसिमको द्वन्द्वमा संसद नै बन्दी भएको अवस्था छ।